विगत में जितेका स्थानीय तह संबंधित दलले नै पाउने गठबंधन में सहमति। भरतपुर को प्रमुख माओवादीलाई नै दिन प्रधानमंत्री देउवा तैयार। पांच दलीय गठबंधन को नेतृत्वकर्ता नेपाली कंग्रेस को स्थानीय नेतृत्वले यसपटक चितवन को भरतपुर महानगरपालिकाको मेयर पदमा आफ्नो पार्टीबाट उम्मेदवार हुन पाउनुपर्ने अडान लिइरहेका बेला प्रधानमंत्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने सत्ता साझेदार नेकपा माओवादी केन्द्रलाई त्यो सेट दिन तयार भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुरमा हाल मेयर रहेकी रेणु दाहाललाई पुनः अवसर दिनुपर्ने जिकिर गरिरहेका छन्। सोही कुरा उनले प्रधानमंत्री देउवा समक्ष राखेपछि देउवा गठबन्धन टुट्ने डरले दाहालको माग पूरा गर्न तयार भएको बताइएको छ। सोमबार बालुवाटारमा भएको गठबन्धनको बैठकमा अघिल्लो निर्वाचनमा गठबन्धनका जुन दलले जहाँ जहाँ जितेका थिए त्यो ठाउँ यसपालि पनि उसैलाई दिने सहमति भएको हो। यसले गर्दा भरतपुर महानगर स्वत माओवादी केन्द्रले पाउने निश्चित भएको छ। राष्ट्रिय सभाका नवनियुक्त सदस्य नारायण दाहालले देशको राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डताको लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने बताएका छन्। मंगलबार राष्ट्रिय सभाको सदस्यका रूपमा शपथ ग्रहण गरिसकेपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रिय सभा सदस्य दाहालले आफूले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र रहेर देशको राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डताका लागि भूमिका खेल्ने बताएका हुन्। उनले नेपाली जनताको भावना र चाहनालाई सम्बोधन गर्ने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उनले बजेटको प्रक्रिया नजिकिन लागेको उल्लेख गर्दै बजेटलाई देशको समृद्धिको पक्षमा लगाउन लागि पर्ने पनि बताए। निश्चित रूपमा हामी अब नयाँ नै त अब भन्न मिलेन जस्तो लाग्छ, किनभने अब चार वर्ष त हामीले चाहिँ सङ्घीय गणतन्त्र अभ्यासमा हामी आइसक्यौँ। तर पनि अब म फेरि संविधान निर्माण गर्ने प्रक्रियामा त म यसमा थिएँ, सहभागी नै थिएँ। त्यसपछिका प्रक्रियामा नभए तापनि थाहा भए अनुसार चाहिँ मुख्यतः हामीले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सन्दर्भमा अपुरा रहेका कामहरूलाई यस्ता यसलाई संस्थागत गर्ने विषयहरूलाई चाहिँ अलिक गम्भीरतासाथ हेर्ने कुरा चाहिँ एउटा आफ्नो ठाउँमा रह्यो भूमिका। त्यसपछि राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र रहेर देशको राष्ट्रियता, जनताको चाहिँ स्वाधीनता, राष्ट्रिय अखण्डताका सन्दर्भमा आफ्नो ठाउँबाट चाहिँ मुख्य भूमिका त्यहाँ निर्वाह गर्ने कुरा त छँदैछ। राष्ट्रिय सभा सदस्य दाहालले अहिले पार्टीहरू र जनप्रतिनिधिहरूप्रति आम जनतामा वितृष्णा पैदा हुँदै गएकाले आफ्नो व्यवहारबाट ती धारणाहरूलाई बदल्ने पनि बताए। उनले शान्ति प्रक्रियाका बाँकी रहेका कामहरूलाई निष्पक्षमा पुर्याउनु पर्ने महत्त्वपूर्ण काम रहेको पनि बताए। अरू कुरा चाहिँ अब केही जटिलताहरू नेपालको चाहिँ जटिलताहरू छन्। अब पहिलो कुरा जनप्रतिनिधिप्रति र पार्टीहरूप्रति जनताको जो वितृष्णा पैदा हुँदै गएको छ, कहीँ न कहीँ पार्टी अथवा चाहिँ जनप्रतिनिधिहरूको कहीँ न कहीँ अपुग्ता पक्कै होला भन्ने कुरा एउटा कुरा भयो। त्यसलाई चाहिँ अब कसरी चाहिँ एउटा चाहिँ स्वच्छ पार्टीको लिडरसिपको अथवा चाहिँ भनौँ न जनप्रतिनिधिहरूप्रतिको धारणालाई बदल्ने कुरा चाहिँ हामी आफ्नै व्यवहारबाट हुन्छ भन्ने कुरालाई चाहिँ गम्भीरताको साथ लिएको छु मैले फेरि, किनभने जनताले भन्ने कुरालाई चाहिँ अन्यथा लिन हुँदैन। स्वयंमा चाहिँ जनताका भावनाको कदर गरेर हामी आफै रूपान्तरित हुन सक्यौँ भने जनताको विश्वास जित्न सकिन्छ भन्ने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ मलाई। दाहालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र आफू एकै दिन पार्टीमा पूर्णकालीन भएर हिँडेको बताए। आफू निरन्तर पार्टी काममा रहेको उल्लेख गर्दै उनले आफ्नो विरोध हुने गरेको कारण आफूले पार्टीबाट धेरै अवसरहरू गुमाउनु परेको बताए। म मेरो हैसियतको कुरा गर्दाखेरि चाहिँ अध्यक्ष र म एकै दिन होल्डर भएर हिँडेको, म निरन्तर पार्टीमा छु, निरन्तर काम गरेको छु। तर मेरो त दाबी के हो भने यस्तै चाहिँ बाहिरका चाहिँ कुराहरूले गर्दा मैले पाउनुपर्ने जति चाहिँ हो नि पार्टीबाट त्यो खालको चाहिँ अवसरहरू मैले गुमाउनु परेको छ बरु मैले त्यताबाट भन्दाखेरि त्यो हो। अब अर्को कुरा चाहिँ कामले हो, को व्यक्ति कता हो भन्ने कुरा तपाईँ भरतपुरमा गएर हेर्नुभयो भने रेणुलाई हामीले खोज्या होइन, अब भरतपुरका जनताले खोजेका छन्। त्यहाँको विकास निर्माण, त्यहाँका काम कारवाहीले गर्दाखेरि एउटा त्यो हो। अब अर्को कुरा चाहिँ के हो भने रेणु आफैमा प्रचण्डकी छोरी भएर आएकै होइन यो आन्दोलनमा, ऊ त चाहिँ आन्दोलनकारी भएर आएको हो, पार्टीको चाहिँ एउटा नेताको रूपमा आएको हो, पार्टीको कार्यकर्ताको रूपमा आएको हो, पार्टीले दिएका जिम्मेवारी पुरा गर्दै आएको पनि हो। दाहालले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाबाट राष्ट्रिय सभा सदस्यको रूपमा शपथ ग्रहण गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले यही सहित 25 गते दाहाललाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभा सदस्य मनोनित गरेकी हुन्।
स्थानीय तह को निर्वाचन सार्ने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओली को आरोप, माओवादी केन्द्र को भाँडो रित्तिएर बिर्को मात्र बाँकी रहेको टिप्पणी। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले जन नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको तर्क गरेका हुन्। नेकपा एमाले जिल्ला कमिटी ललितपुरले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि जन नेतृत्वको नेकपालाई आग्रह गरे। उनले चुनाव सारेर स्थानीय तह रिक्त बनाउने 2059 सालमा आफूले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवाललाई चेतावनी दिए। स्थानीय तहको निर्वाचन सारे देशको हित विपरीत हुने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यो आफ्नो पार्टी र नेपाली जनतालाई सही नहुने बताए। अध्यक्ष ओलीले जन नेतृत्वको नेकपाका कार्यकर्तालाई रिहा गर्न र चुनावमा भाग लिने वातावरण तत्काल बनाउन पनि सरकारलाई दबाब दिए। प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिरहेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने, लोकतन्त्र रहन्छ? लोकतन्त्र समाप्त पार्ने, 1959 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले 1959 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो। पहिली अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। स्थानीय तह रिक्त गराउने उहाँले हुनुहुन्थ्यो। शेरबहादुरजी, म तपाईँलाई भन्न चाहन्छु, केही गल्ती नदोहोऱ्याउनुहोस्। तपाईँको इतिहासमा काङ्ग्रेसका एकमुठी कार्यकर्ताले बल्ला राम्रा असल सेवकहरू पाइएको हुनाले पाँचौँपल्ट प्रधानमन्त्री हुनुभयो, बडो खेलाडी हुनुभयो भनेर खेलाडी होइन, उहाँ खेलाडी होइन, अन्तैका खेलाडीहरूले उहाँलाई बनाएको, उहाँको रेकर्ड, उहाँलाई खेलाउँदै लगेर बर्खालामा हाल्ने रेकर्ड छ, उहाँले देशलाई प्रतिगमनमा पुर्याएको रेकर्ड छ। यसपल्ट हामी चाहन्छौँ शेरबहादुरजीको त्यो खराब रेकर्ड नदोहोरियोस्। अध्यक्ष ओलीले माओवादी केन्द्रको भाँडो रित्तिएर बिर्को मात्र बाँकी रहेको टिप्पणी गरे। उनले माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई कङ्ग्रेसको पुच्छरको संज्ञा दिए। पुच्छर भए पनि सिंह भए पनि यिनीहरू खासमा काङ्ग्रेस नै भएको अध्यक्ष ओलीको आरोप थियो। उनले कङ्ग्रेसको जीवमा हेडेकको झिङ्गा र मच्छर धपाउने काममा माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी लागि परेको दोहोर्याए। माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्रै छ, त्यही बिर्कोलाई उनीहरू केन्द्र भन्छ। नेता छन् दुई चारजना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र मा कुनै गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको, चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो। जिउमा बसेका मच्छर र हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ। अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्र बैङ्कमा गभर्नर महाप्रसाद अधिकारीमाथि सरकारले कारवाही गरेको भन्दै आपत्ति जनाए। 40 करोड काण्डमा मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि सरकारले कारवाही चलाएको उनको निष्कर्ष छ। सुन्नु भने 40 करोडको काण्ड जफ्त गर्ने भनेको 40 करोड, त्यहाँ पनि हिस्सादारी भाग भण्डार, त्यहाँ पनि अर्थमन्त्रीले सोझै पत्र लेखेर गैर कानुनी पैसा, त्यस्तो गैर कानुनी पैसा फिर्ता दिनु भनेर 40 करोडमा 20 करोडै भए पनि फाल्तु पैसा त काम लाग्छ भन्ने छानेर होला। 50-50 काले काले मिलेर खाउँ भाले जस्तो गरेर 40 करोड काण्ड, अनि 40 करोड काण्ड दिन मिलेन भनेको एक कान दुई कान मैदान भयो। गभर्नरले कुरो खुस्कायो कि क्या हो भनेर न्यु पारेर गभर्नरलाई कारवाही। अनि मैले अस्ति पनि भने, धान खाने मुसो चोट पाउने भ्यागुत्त गरे। अध्यक्ष ओलीले सरकार भ्रष्टाचार र कमिसन तन्त्रमा लिप्त भएको पनि पटक पटक दोहोर्याए।
नेकपा एमालेले आगामी वैशाख 9 गते स्थानीय तहको निर्वाचनको घोषणा पत्र जारी गर्ने भएको छ। मंगलबार पार्टीका नेताहरूले बुझाएको सुझाव पत्र ग्रहण गर्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधानले स्थानीय तहलाई दिएको अधिकारलाई हेक्का राखेर प्रतिबद्धता जारी गर्नुपर्ने बताएका छन्। विगतमा गरेका कामको सम्झना गर्दै अब के गर्ने भन्ने कुराको ध्यान राखेर यसपटक नेकपा एमालेले गर्ने काम जनताले बुझ्ने गरी निर्वाचनमा राख्ने बताए। उनले यसपटक नेकपा एमालेले जारी गर्ने स्थानीय तहको निर्वाचनको घोषणा पत्र दुई किसिमको हुने जानकारी दिए। उनले केन्द्रबाट जारी गरिने घोषणा पत्रमा नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि र स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने बारेको रहने घोषणा पत्र रहने बताए। वरिष्ठ उपाध्यक्ष पोखरेलले केन्द्रीय तहबाट जारी गरिने घोषणा पत्रकै आधारमा 753 वटै पालिकाले प्रतिबद्धता पत्र जारी गर्ने पनि बताए। तहको निर्वाचनको घोषणा पत्र तयारी गर्ने एउटा पिकमा छौँ अहिले। त्यो पिकमा छौँ किन भनेको भने 9 गते हामी जारी गर्छौँ। हाम्रा घोषणाहरू दुई किसिमका हुनेछन् यसपटक। एउटा केन्द्रबाट जारी गरिने घोषणा पत्र हुनेछ। त्यो घोषणा पत्रमा चाहिँ नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन कुन क्षेत्रमा कसरी काम गर्छ भन्ने कुराको एउटा नीतिगत निर्देशनको रूपमा जारी हुनेछ। हाम्रा नीतिगत रूपमा प्रतिबद्धताहरू हुनेछन् र त्यही प्रतिबद्धताको आधारमा उभिएर 753 एउटा पालिकाले प्रतिबद्धता पत्र जारी गर्नेछ। त्यो प्रतिबद्धता पत्र पनि त्यही दिन वैशाख 9 गते नै जारी गरिनेछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले घोषणा पत्र र प्रतिबद्धता जारी गर्दा स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा गरिने प्रतिबद्धताहरूको फरक ठाउँ भएकोले छ्यासमिस गर्न नहुने बताए। काठमाडौँको खाली जग्गा भूमाफियाको कब्जामा रहेको प्रधानमन्त्री देउबाको भनाई, फोहोर व्यवस्थापन गर्न नसक्दा सरकार नै लाजमर्दो अवस्थामा। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको बताएका छन्। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। उनले काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै त्यसमा सचेत भएर काम गर्नुपर्ने बताए। यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने पनि बताए। प्रधानमन्त्री देउवाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताए। उनले फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइसकेको बताए। अत्यन्तै एउटा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागेर काम गर्नुपर्ने कुरो गर्न चाहन्छु। यो चाहिँ सबैलाई कडै भूमाफियाहरूले जथाभावी ठाउँ ठाउँमा चाहिँ जग्गा हडप्दै गरेका छन्, प्रस्तावना आफ्नो नाममा गरेका छन्, कसरी गरेका छन् थाहा पनि छैन। यो प्रश्न पनि ध्यान दिनुपर्ने छ। भोलि काठमाडौँमा कुनै ठाउँमा गिरने छैन जथाभावी सहरहरू चाहिँ, किनभने ठाउँ खालि ठाउँतिर आफ्नो नाममा गरेका छन्। यसमा पनि चाहिँ अब यो सहरी मन्त्रालय, गृह मन्त्रालय र चाहिँ सबै लागेर चाहिँ यसमा काम गर्नु पऱ्यो, जसले गर्दाखेरि काठमाडौँमा भोलि गर्नु कति ठाउँ पनि आउँदैछ। प्रधानमन्त्री देउवाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्ने प्रतिबद्धता समेत जनाए। गृहमन्त्री बालकृष्ण खालले नेपाललाई बिस्तारै आधुनिकीकरण गर्दै लानुपर्ने अहिलेको आवश्यकता र चुनौती भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपालमा अहिले रहेका पुराना बस्तीहरू जोखिममा रहेको र त्यसले सुरक्षामा थुप्रै जटिलताहरू सिर्जना गरेको बताएका हुन्। गृहमन्त्री खालले पछिल्लो समय शहरीकरणको मात्रा तीव्र गतिमा बढिरहेको भन्दै शहरीकरणका लागि योजनाबद्ध योजना तर्जुमा गरेर अगाडि बढ्नुपर्नेमा जोड दिए। उनले शहरको रूप नलिसकेका बस्तीलाई व्यवस्थित बनाउनु बताए। गृहमन्त्री खाँडले आधुनिक बस्ती, आधुनिक शहरीकरणको परिकल्पना गर्दा दुर्गम बस्तीहरूलाई पनि समेट्न जरुरी रहेको बताए। हाम्रो पुरानो बस्तीहरू का कारणले गर्दाखेरि सुरक्षामा पनि थुप्रै जटिलताहरू छन्।
नागरिक को जीवन रक्षा राज्य को पहिलो दायित्व हो। नागरिक को जीवन रक्षा का लागि नै समाज राज्य राष्ट्र सरकार बनेको हो। राज्य को सरकार को पहिलो दायित्व नागरिक को जीवन रक्षा हुँदाहुँदै पनि अहिले जुन खालको बस्तीहरु छ यसका कारणले पनि सुरक्षामा जटिलताहरु छन्। अब यो पछिल्लो समयमा जसरी शहरीकरण भइरहेको छ अब शहरीकरणका लागि पनि योजनाबद्ध तर्जुमा योजना तर्जुमा नै हामीले अगाडि बढाउनु पर्ने रहेको छ। गृहमन्त्री खाँडले नेपालमा कतिपय जिल्लाका केही स्थानहरूमा अझै पनि सवारी साधनको पहुँच नपुगेको उल्लेख गर्दै ती ठाउँमा अति दुर्गम स्थानको रूपमा घोषणा गरी राज्यले प्राथमिकताका साथ राखेर विकास गर्न आवश्यक रहेको बताए। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बसाई सराई र शहरीकरण डरलाग्दो रूपमा बढिरहेको बताएकी छन्। काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा बोल्दै उनले बसाई सराई एक किसिमले अवसर भए पनि त्यसलाई सदुपयोग गर्न नसकेको बताइन्। मन्त्री झाँक्रीले काठमाडौँमा सार्वजनिक ठाउँहरू अतिक्रमित र दोहन भइरहेको भन्दै त्यसलाई रोक्ने बारेमा गहन छलफल हुन आवश्यक रहेको पनि बताइन्। शहरीकरण र बसाई सराईको कुरा चाहिँ हाम्रो लागि डरलाग्दो विषय पनि हो, तर बसाई सराई र शहरीकरण डरलाग्दो मात्रै होइन, यो अवसर पनि हो। त्यसकारण अवसरलाई हामीले कसरी समाउँछौँ भन्ने कुरालाई पनि हामीले थाहा पाउन आवश्यक छ। र अर्को कुरा, 2078 सेन्ससले बसाई सराई पहाडतिर माइनस हुँदै गएको ग्रोथको तुलनामा, र तराईतिर र तराईबाट पनि खास गरी काठमाडौँमा असाध्यै घना बस्ती विकास भइरहेको सन्दर्भमा यो शहरीकरणलाई हामीले कसरी व्यवस्थापन गर्छौँ, यसलाई अवसरको रूपमा प्रयोग गर्दै व्यवस्थापनका हामीले टुल्सहरूलाई कसरी प्रयोग गर्छौँ भन्ने विषय पनि हामीले छलफल गर्न खोजेका हौँ। हुन त यो लामो समयको लागि हामी काम गर्दैछौँ, त्यही कारणले गर्दाखेरि अबको सङ्घीय सरकारले नगरपालिकाहरूमा गर्ने काम यो ग्रान्ट हो अथवा इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट हो भने हामीले कस्तो कस्तो प्रकारले कस्ता कस्ता फाइनेन्सियल टुल्स मार्फत काम गर्छौँ भन्ने कुरा पनि हामीले यसलाई लिङ्केज गरेर हेर्न खोजेको हो। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले राष्ट्रिय जनगणना 2078 प्रारम्भिक प्रतिवेदन अनुसार नगरपालिकामा बसोबास गर्नेको सङ्ख्या 66% हाराहारीमा भए पनि अधिकांश नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न नसकेको बताए। उनले हालै स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन नसकेको पनि बताए। सचिव सिंहले बहुआयामिक विषयहरू समेटिएको शहरी पूर्वाधार विकासमा संलग्न निकायहरूबीच आपसी समन्वय को अभाव भएको पनि बताए। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार नगरपालिकामा बसोबास गर्नेहरूको जनसंख्या 66% को हाराहारीमा पुगे तापनि अधिकांश नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न सकेको छैन। भर्खर स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन सकेको छैन। बहुआयामिक विषयहरू समेटिएको सहरी पूर्वाधार विकासमा संलग्न निकायहरूबीच आपसी समन्वयको अभाव महसुस गरिएको छ। सहरी विकासमा तीन तहका सरकारहरूको भूमिका र जिम्मेवारी समेत अस्पष्ट रहेको देखिन्छ। अव्यवस्थित रूपमा सहरका सडकहरूमा झुन्डिएका टेलिफोन, विद्युत, इन्टरनेट आदिका तारहरूले शहरी सौन्दर्यमा नै असर पारिरहेका छन्। सचिव सिंहले शहरी विकासमा तीन तहका सरकारको भूमिका समेत अस्पष्ट रहेको बताए। उनले नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा जनाएका प्रतिबद्धताहरूलाई पूरा गर्न नयाँ शहरी नीति, एकीकृत शहरी विकासका लागि शहरी विकास ऐन र मापदण्डहरूको तर्जुमा गर्नुपर्ने अवस्था रहेको बताए। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालमा शहरहरूको व्यवस्थापन गर्न नसकिएको बताएका छन्। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै उनले बढ्दो शहरीकरणलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने बारेमा गम्भीर भएर सोच्ने बेला आएको बताए। सम्मानित नेता खनालले अब गाउँ र शहर व्यवस्थित बनाउने नीति निर्माण गर्दा दीर्घकालीन समस्या ननिम्त्याउने ढङ्गले ऐन तर्जुमा गर्नुपर्नेमा जोड दिए। हाम्रा जति सहरहरू छन् ती सहरहरू व्यवस्थित हुन सकिरहेका छैनन्, व्यवस्थित ढङ्गले हामीले विकास गर्न सकिरहेका छैनौँ। शहरीकरणकै सुरुवात कसरी भयो भनेर भन्ने हो भने त
संसारमा झन्डै 4000 देखि 3000 वर्षको बिसीदेखि मेसोपोटेमियाको सभ्यतादेखि सुरु भएको कुरा विशेषज्ञहरू भन्ने गर्छन्। हाम्रै देशमा पनि मैले पूर्वतिर हेर्दाखेरि त्यो मोरङको पूर्वपट्टि एउटा भेडियारी भन्ने ठाउँ छ, त्यो भेडियारी भन्ने ठाउँमा 4 किलोमिटर लामो 4 किलोमिटर चौडा एउटा सिटी पुरिएर बसेको छ। त्यसलाई हामीले अहिले पनि उत्खनन गरेका छैन। त्यो कुन कालखण्डको सिटी हो? मान्छेहरूले के भन्ने गरेका छन् भने त्यो चाहिँ विराट राजाको दरबार हो त्यो भन्ने गरेका पनि छन्। तर हो कि होइन हामीले अनुसन्धान नगरिकन पूर्व प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको जस्तो यहाँनिर चाहिँ क्या अयोध्या राम जन्मेको अध्याय भनेर भन्नु त भएन। नेता खनालले नेपालका केही स्थानहरूमा पुराना सहरहरू लुकिएर रहेको भन्दै तिनको अनुसन्धान र खोजी हुनु आवश्यक रहेको बताए। मुलुकको अर्थतन्त्रबारे एमाले भ्रम फैलाएको कङ्ग्रेसको आरोप, गठबन्धन स्थानीय आवश्यकताकै आधारमा हुने स्पष्ट। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यो पटक जनताले नेकपा एमालेलाई भोट नदिने बताएका छन्। फागुन 29 गतेदेखि जारी 1 महिने घर घर जाउँ कङ्ग्रेस जिताउँ अभियान समापनबारे पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता महतले फेरि एमालेलाई मत दिएर समृद्धि र रूपान्तरणको आकाङ्क्षा जनतामा नदेखिएको बताएका हुन्। ओलीको नेतृत्वमा बनेको सरकारले कोभिड कालमा ठूलो घोटाला गरेको र ओलीले 3 वर्षमा गफ मात्र गरेको र महामारीको फाइदा लिन खोजेकाले जनताले मत नदिने प्रवक्ता महतको भनाइ छ। यस बिचमा हामीले नेपाली काङ्ग्रेसले गरेका कामहरू, विगतमा गरेका कामहरू जुन चाहिँ ओझेलमा परेका थिए हामीले प्रचार गरेनौँ, काम गरिहालेका छ, जनताले आफै बुझिहाल्छ भन्ने मानसिकतामा हामीले काम गऱ्यौँ, जसले गर्दा हाम्रा कामहरू त्यति हाइलाइट हुन सकेका थिएनन्। त्यसलाई पनि यो अभियानको दौरानमा हामीले चाहिँ जनताको बिचमा सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न सक्यौँ। त्यसले कतिपय भ्रमहरू हामीले चिर्न सफल भयौँ। त्यस्तै गरेर यो केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको सरकारले जुन चाहिँ कोभिडको दौरानमा पनि ठुलो घोटाला, भ्रष्टाचार, जनता चाहिँ घरबाट निस्किन सक्ने अवस्थामा थिएनन्, रोजगारी गुमिएको थियो, धेरै ठुलो सङ्ख्यामा नागरिकहरू कोभिडबाट प्रभावित भएका थिए, त्यस्तो अवस्थामा पनि फाइदा उठाउने अवसरको रूपमा जसरी ओली सरकारले लियो र त्यसबाट यो कोभिड व्यवस्थापन सुस्त भयो। प्रवक्ता महतले मुलुकको अर्थतन्त्र नबिग्रिएको दावी पनि गरे। प्रतिपक्ष एमाले भ्रम छरेर अर्थतन्त्र बिग्रिएको हल्ला चलाएको उनको भनाइ छ। त्यस्तै गरेर कसरी नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार आएपछि हिजो जुन चाहिँ ऋणको बोझमाथि बोझ बढेको थियो, ओलीजीको पालामा ऋण, वैदेशिक ऋण बढ्दै थियो, त्यस्तै गरेर चाहिँ भ्रष्टाचार व्यापक थियो, ती कुराहरू हामी रोक्न सफल भयौँ र जुन एमसिसीको सहयोग जुन अनिर्णित भएको थियो, अन्यल सिर्जना भएको थियो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो साख गिरेको थियो, त्यसलाई पुनर्स्थापित गर्न कसरी हामी चाहिँ सफल भयौँ, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले राख्न सफल भयौँ। नेता महतले गठबन्धन स्थानीय कमिटीकै निर्णयका आधारमा हुने स्पष्ट पारे। धेरैलाई केन्द्रले नै यसो भनिदिने हो कि भन्ने भए पनि गठबन्धन स्थानीय आवश्यकता अनुसार नै हुने उनको भनाइ छ। निर्वाचनको मुखमा छौँ, 30 गते निर्वाचन हुँदैछ। अब यद्यपि यो टिकटको तय गर्न केही समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्, त्यो टुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको यो राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन, त्यस हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कहाँ कसरी हामीले तालमेल गऱ्यौँ भन्ने कुरा पनि चाँडै यहाँहरूले थाहा पाउनुहुनेछ। यसमा चाहिँ खास गरेर हामीले केन्द्रीय समितिले निर्णय गरेको छ, जसमा स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने
कांग्रेसले स्थानीय तह निर्वाचन लक्षित गरेको घर घर जाउँ कांग्रेस जिताउँ अभियान सफल रहेको बताएको छ। एमसीसी विकास निर्माण लगायतका विषयमा जनतामा छरिएका भ्रम चिर्ने काम अभियानले गरेको कांग्रेसको दावी छ। अभियानका क्रममा पाँच वर्ष म्यान्डेट पाएर अधुरै छोडेका केपी ओली नेतृत्वको पार्टीलाई किन जिताउने भन्ने बारे पनि जनधारणा बुझ्ने मौका मिलेको कांग्रेसले जनाएको छ। स्थानीय तह लक्षित गरेर कांग्रेसले गत 29 फागुनदेखि एक महिने अभियान सञ्चालन गरेको थियो। हेडक्वार्टरको स्वीकृति बिना माओवादीमा एक्लै चुनाव लड्न नपाइने तालमेलको जिम्मा प्रदेश जिल्ला र प्रदेश समितिलाई। सत्तारूढ नेकपा माओवादी केन्द्रले वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका दलबीच आपसी तालमेल र उम्मेद्वार छनौटको विधि र प्रक्रियाबारे देशभरका प्रदेश समितिलाई परिपत्र पठाएको छ। अध्यक्ष पुष्पकमल दाहालले पार्टीका सबै प्रदेशका इन्चार्ज र अध्यक्षलाई 6 बुँदे परिपत्र सर्कुलर गरेका हुन्। सर्कुलरमा उम्मेद्वार छनौट गर्दा हरेक जिल्लामा कम्तीमा एक पालिका प्रमुख तथा हरेक पालिकामा कम्तीमा एक वडा अध्यक्षको जिम्मेवार महिला बनाउन निर्देशन दिएको छ। महानगर उपमहानगरका प्रमुख उपप्रमुखका उम्मेद्वार सर्वसम्मत भए एक एक जना नभए प्राथमिकताका क्रममा 3 जनाको नाम केन्द्रीय कार्यालयमा पठाउन प्रदेश समितिलाई भनिएको हो। यसको अन्तिम निर्णय भने केन्द्रीय कार्यालयले गर्ने उल्लेख छ। त्यसै गरी नगरपालिका र गाउँपालिकाका प्रमुख र उपप्रमुख अध्यक्ष र उपाध्यक्षका उम्मेद्वारको सिफारिस सम्बन्धित पालिका समितिले गर्ने र सम्बन्धित जिल्ला समन्वय समितिको सुझाव सहित प्रदेश समितिले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन भनिएको छ। जसको अनुमोदन भने केन्द्रीय कार्यालयले गर्ने माओवादी केन्द्रको परिपत्रमा उल्लेख छ। परिपत्र अनुसार वडा अध्यक्ष र सदस्यको हकमा पार्टीको सम्बन्धित वडा समितिको सिफारिसमा पालिका समितिले निर्णय गर्ने र प्रदेश समितिले अनुमोदन गर्नुपर्नेछ। सकेसम्म सत्ता गठबन्धनका दलबीच तालमेललाई प्राथमिकता दिने तर तालमेल हुन नसक्ने अवस्था आएमा र सत्ता साझेदार दलबीच नै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आए केन्द्रको स्वीकृति लिएर गर्न सर्कुलर गरिएको छ। गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको कांग्रेस नेता कोइरालाको आरोप। सरकारका नियुक्तिमा समेत असन्तुष्टि। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता कोइरालाले 40 करोड रुपियाँ विदेशी रकम नेपालमा आउँदा राष्ट्र बैंकले छानबिन गर्न पाउने बताए। नेता कोइरालाले अर्थ मन्त्रालयले गरेका गलत कामहरू राष्ट्र बैंकले रोक्ने काम गरिरहेको हुनाले अधिकांश लोकतान्त्रिक देशहरूमा अर्थमन्त्री र गभर्नर बीचको तालमेल नमिल्ने जिकिर गरे। उनले विलासिता को सामान विदेशी संचिति कम भइरहेका बेलामा आयात गर्नु हुँदैन भन्दा गभर्नरमाथि कारवाही स्वरूप निलम्बन गरिनु गैर जिम्मेवार भएको बताए। नेता कोइरालाले देशको आर्थिक स्थिति कमजोर भइरहेका बेलामा विलासिताका सामान मरिच सुपारी मटर दाना लगायतका सामग्रीहरू आयात गर्नै पर्ने आवश्यकता किन छ भन्ने प्रश्नको उत्तर सरकारले दिनुपर्ने बताए। निलम्बन गर्नु एकदम गैर जिम्मेवार हो भन्ने भन्न मलाई लाग्छ। आदरणीय साथीहरू, त्यति मात्रै होइन, 40 करोड रुपियाँ विदेशी रकम नेपालमा आउँछ, त्यसको छानबिन रोकिएको हुन्छ, त्यसको छानबिन गर्ने निकाय राष्ट्र ब्याङ्क हो कि होइन भन्ने कुरा हो। राष्ट्र ब्याङ्कले त अर्डर गर्छन् र विश्वमा जहाँ पनि जुन पनि डेमोक्रेटिक कन्ट्रिजमा राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको बिचमा खटपट चलिरहेको कहीँ पनि राम्ररी चलेको हुँदैन, किनभने राष्ट्र ब्याङ्कले जहिले पनि त्यो त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ भने, गलत काम गरेको छ भने त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। नेता कोइरालाले सरकारले अहिले गरेका नियुक्तिमाथि पनि प्रश्न गरे। उनले सरकारले राजदूतहरूमा गरेको नियुक्ति संविधान विपरीत भएको र त्यसमा समावेशी नभएको दावी गरे। नेता कोइरालाले नेपाल टेलिकमको प्रबन्ध निर्देशक ओम्नी काण्डमा मुछिएको व्यक्ति भएको र विवादित व्यक्तिलाई नियुक्ति गर्नुको कारण सरकारले जनतालाई दिनुपर्ने बताए। अहिले जुन नियुक्तिहरू भएको छ, एम्बेसडर्सको नियुक्ति भएको छ, व्यक्तिमा म जान्न, तर संविधानको खिलाफ भएको छ कि छैन भनेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। समावेशी भयो त त्यो,
मलाई त लाग्दैन त्यो समावेशी भयो। 20-20 जना एम्बेसडरहरू नियुक्ति गर्दा समावेशी भएको देखिन्छ। अहिले भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो, मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ। त्यस्ता व्यक्ति, विवादित व्यक्तिलाई किन गर्नु पर्यो? ओम्नी त हामीले नै विरोध गरे हो, तपाईँहरूले विरोध गरेको, हामी सबैले विरोध गरिराख्या हौ, के कारणले गर्नु पर्यो? यसको जवाब सरकारले हामीलाई दिनै पर्ने। नेता कोइरालाले नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक भएकाले कम्युनिस्ट पार्टी जस्तो मनलाग्दी भन्न र गर्न नमिल्ने पनि बताए। र मुलुकको चालू खाता 4,62,93,00,00,000 घाटामा रेमिट्यान्स पनि 1.7% घटेको केन्द्रीय बैङ्कको तथ्याङ्क। देशको चालू खाता 4,62,93,00,00,000 घाटामा रहेको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैङ्कले मङ्गलबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था बारेको 8 महिने समीक्षा रिपोर्टमा यसबारे जानकारी दिएको हो। अघिल्लो वर्षको सोही अवधिमा चालू खाता 1,51,42,00,00,000 घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 1,30,00,00,000 घाटामा रहेको चालू खाता समीक्षा अवधिमा 3,88,00,00,000 घाटामा रहेको हो। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफर 41.2% कमी आई 7 अर्ब रुपियाँ कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 60% वृद्धि भई 16,30,00,00,000 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 11,91,00,00,000 र खुद प्रत्यक्ष वैदेशिक लगानी 10,18,00,00,000 रहेको थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति 258,64,00,00,000 घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 68,01,00,00,000 बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 56,58,00,00,000 बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 2,77,00,00,000 घाटामा रहेको छ।